साधनाको स्थलको रूपमा केही साधना गरेर आफ्नो जीवनलाई सफलीभूत बनाउने लक्ष्यसहित अगाडि बढ्ने एउटा बागडोर लिएर जाने यस्तो पवित्र भूमि, यो भूमिलाई सिद्ध गर्नका लागि, यो भूमिलाई जनजनका सामुप्यमा प्रसार गर्नका लागि सबैको साथको आवश्यकता छ। कुराबाट यो भनाइबाट गाइडेड भएका, निर्देशित भएका हामी व्यक्तिहरू भएको हुनाले मलाई लाग्छ हामीले लक्ष्य वेदन पक्कै पनि गर्छौँ। हामी राम्रो कामको निम्ति, हामी सत्कर्मको निम्ति पक्कै पनि अघि बढ्छौँ र यो काममा यो मालिकले हामीलाई प्रेरणा प्रदान आमा बाबा समूहको यो तर्फबाट र विशेष धन्यवाद हाम्रो आयोजक टिमलाई जो कि यो विशेष सम्मान दिएर हामीलाई निमन्त्रणा दिनुभयो र हामीलाई उच्च सम्मानका साथ यस मञ्चमा आमन्त्रण गरिदिनु भयो। सम्पूर्ण उपस्थित महानुभावहरूलाई र सम्पूर्ण मर्किनावासीहरूलाई, सम्पूर्ण महानुभावहरूलाई यो श्री कन्या देवी ज्यामिरे आमा समूहको तर्फबाट यो चिसो मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु। र हामी अब सुरु गर्दैछौँ ज्यामिरेको यो घाँटु ज्वरा, जुन अघि नै यहाँहरूले थाहा पाइसक्नु भएको छ। पुतली बजार नगरपालिकाको प्रतिनिधित्व गरेर फेवा आइडलको फाइनलमा उत्कृष्ट 6मा पर्न सफल भएको थियो हाम्रो टिम र यो टिमको प्रस्तुति आज हामीले यहाँहरूको माझमा देखाउन पाउँदाखेरि हामी ज्यादै हर्षको महसुस गरिरहेका छौँ। अब हामी सुरुको अनुमति चाहन्छौँ।
माया हेरीको उनीलाई समाचार पारायो आउँथे हुना माया मर्किना भूमिलाई सफल भएको ज्यामिरे गाउँ र यो झोडा नृत्य फेरि पनि शुभकामना यहाँहरूको अझै राम्रो प्रगति होस् र आउँदा दिनहरूमा यहाँहरूको झोडा हेर्न हामी पक्कै आउनेछौँ। धन्यवाद छ उद्घोष सचिव, तपाईँले मलाई 2 शब्द बोल्ने मौका दिनुभएकोमा म तपाईँलाई पुनः धन्यवाद टक्राउँछु। आज यस महायज्ञ समारोहका चाहिँ अध्यक्षज्यू र हाम्रा महायज्ञका बडा गुरुज्यू र यस शिवालय मन्दिरमा सेवा गरिरहने गुरुज्यूहरू र प्रमुख हाम्रा माननीय मरासिनीज्यू र विभिन्न विद्यालयका प्रधानाध्यापकज्यू र यस आयोजक समितिका सदस्यज्यूहरू, महिला दिदीबहिनीहरू, आमा समूह र यस पत्रकार र हाम्रा प्रहरी दाजुभाइहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म सहस्र नमस्कार गर्न चाहन्छु। आज यस नारायणेश्वर शिवालय मन्दिर म पनि यहाँ लगभग 3 वर्ष जति भूपू गाविस सचिव भएर बसेको थिएँ र मलाई यो गुफा सम्बन्धी पनि मोटामोटी थाहा थियो, तर यहाँको जानकारी सम्बन्धी त हाम्रा भूपू मन्त्री खड्गबहादुर गुरुङज्यूको छोराले बताइसक्नुभयो। मैले त त्यति धेरै किन जान्दछु र तर हाम्रो यो धर्मावलम्बी हिन्दू धर्मावलम्बी हाम्रो आस्था राख्ने हाम्रो हिन्दू धर्मावलम्बी भएको यो समाजमा शिवजीको मन्दिरको महत्त्व चाहिँ नि हामीलाई चाहिँ नि ठुलो छ र यो मन्दिरलाई हामी सदैव चाहिँ नि महत्त्व चाहिँ तपाईँ हामीले राख्दै जाउँ र हाम्रो खलिफाप पनि हुँदै जान्छ। तपाईँ हामीले आँखे ताकेका कामहरू पनि पुरा हुन्छन्। यो ठाउँमा हाम्रो विकास भने पनि हाम्रो चाहिँ नि यहाँको चाहिँ नि अमूल्य गहना भने पनि यही हाम्रो चाहिँ नि मन्दिर हो, यो बाटो हो र यो ठाउँलाई चाहिँ नि हामीले चाहिँ नि र यो मन्दिर बडा अमूल्य गहना साबित होस् भन्ने पनि म चाहना गर्दछु। हाम्रो संस्कृतिलाई चिरकालसम्म जोगाउनको लागि हामीलाई यो चाहिँ नि शिवालय मन्दिरले चाहिँ नि एउटा चाहिँ नि प्रेरणा दिनेछन् भन्ने पनि म चाहन्छु र कुनै विसङ्गति विकृतितिर हामी कहिल्यै नलागौँ र एउटा राम्रो सङ्गततिरै हामी लागौँ र हामीलाई यस शिवालय मन्दिरमा सेवा गर्ने तपाईँ हामी सम्पूर्णले आँखे ताकेको काम पुग्ने र
यसलाई चाहिँ नि प्रगतिको बाटोतिर लैजानको लागि तपाईँ हाम्रा सहयोगी हातहरू सदैव अगाडि बढेर जाउँ। हामी कहिल्यै पनि पछाडि नपरौँ र यो मन्दिरले यो एउटा चाहिँ नि डाँडामा कुना काप्चामा यस्तो मन्दिर बनेको छ। यो मन्दिरले चाहिँ नि हजुरको चाहिँ नि यो क्षेत्रले चिनोस्, जिल्लाले चिनोस् र एउटा केन्द्रले चाहिँ नि एउटा चिन्ने मौका मिलोस्। र मैले तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने यो हाम्रो अमृत जस्तो जीवन हो। यो जीवनमा हामीले कहिल्यै पनि नराम्रो काम नगरौँ, हामी राम्रै काम गरौँ भन्दै र हामी यही माटोमा तपाईँ हामी जन्मेकै हौँ र यही माटोमा ओइलिएको फुल्ने भएर जानुपर्छ र भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्त धन्यवाद। र त्यसपछि फेरि म हाम्रो थुप्रै सांस्कृतिक झाँकीहरू छन्, हामी क्रमशः गरिनेछौँ। र योभन्दा अगाडि म मन्तव्यकै क्रम जोड्न चाहन्छु। मूलायोजक समितिका उपाध्यक्ष एवं बुद्धिजीवी म तारापति शर्माज्यूलाई आफ्नो मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रथममा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र देशमा रहनुभएका सम्पूर्णलाई श्रोतागणप्रति नमन गर्दछु। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय सांसद नारायण प्रसाद मरासिनीज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिमा रहनुभएका सम्पूर्ण महानुभावहरू, त्यसै गरी यस कार्यक्रमलाई अत्यन्तै सम्मानका साथ सफल बनाउनको लागि आजको मौसमले साथ नदिए तापनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू, दिदीआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यसै गरिकन यस कार्यक्रमलाई अझ राम्रो बनाउनको लागि यहाँ उपस्थित हुनुभएका विभिन्न गाउँपालिका, नगरपालिकाबाट पाल्नुभएका जनप्रतिनिधिहरू लगायत सर्वप्रथम सबैमा म धन्यवाद दिन चाहन्छु। लामो समय नलिकन आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूले आफ्नो व्यस्त समयलाई पनि खाती राखेर हाम्रो यो पूर्वी दक्षिण भेगमा रहेको कार्यक्रममा उपस्थित भएर जुन एक किसिमले प्रेरणा दिनुभयो, त्यसको लागि म व्यक्तितर्फबाट पनि उहाँप्रति आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। र कुनै पनि कामलाई हामी एउटा उचाइमा पुर्याउनको लागि सम्पूर्ण पक्षहरू चाहिँ तदारखाल गऱ्यौँ भने हुँदो रहेछ भनेको दृष्टान्त देखायो। यदि हामीले दृढ इच्छा शक्ति राख्यौँ भने कुनै कुरा पनि असम्भव हुँदो रहेछ भन्ने कुरा आजको यस उपस्थिति लिएर 1-2 वर्षदेखि हाम्रो प्रयास आज जुन चाहिँ सिद्ध भयो त्यो अत्यन्तै अनुकरणीय छ। हामी यहाँ आजबाट सुरुवात गर्दैछौँ। 7-8 दिनसम्म हाम्रा भागवत भास्कर कमलनारायण गौतमजीको मुखराबिन्दबाट सुनिने जुन वचनहरू हुन्छन्, भाडीहरू हुन्छन्, त्यसलाई अत्यन्तै ध्यानपूर्वक दिएर हामीले आफूलाई पनि सुन्ने उडाउने होइन, हाम्रा जीवनशैलीमा समेत पनि उतार्यौँ भने यो महायज्ञको सार्थकता हुनेछ। यस अर्थमा सबैको यो हाम्रो साझा दायित्व हो। यो साझा दायित्वलाई अत्यन्तै कर्तव्यनिष्ठ भएर सफल पुर्याउँ र मैले लामो समय नलिकन सबैमा आफ्ना भएको मन वचन कर्म सबैले दान दिउँ, बुद्धि दिनेले बुद्धि दिउँ र यसलाई चाहिँ पूर्ण सफलतामा पुर्याउन सफल हौँ। र अब आउने 2077 सालको नयाँ वर्षको शुभकामना दिँदै सर्वे भन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भन्दै यस कार्यको पूर्णता सफलता कामना गर्छु। हस्त धन्यवाद, नमस्कार। र तपाईँहरू अलिकति सल्वाएर हल्ला गरेको महसुस भयो। आफ्नो पालो आइसित सिद्धिएर जाने भन्ने त्यस्तो किसिमको
पालो सिद्धि जाने भन्ने स्वार्थी काम चाहिँ नगरौँ म सम्पूर्णलाई अनुरोध गर्दछु। तपाईँहरू एकछिन बसिदिनु होला। यदि भोक लागेको छ भने प्रसाद लिएर फेरि यही ठाउँमा आउनु होला हैन। आज हामी धेरै अतिथिज्यूहरूबाट हामीले महत्त्वपूर्ण शब्दवाली मन्तव्यहरू सुन्न नै बाँकी छ र भोलिबाट हाम्रो प्रवचन भजन सुरु हुनेछ र म आदर्श आमा समूहलाई आफ्नो सांस्कृतिक प्रस्तुति सुरु गर्नका लागि र तयारी रहिदिनका लागि म अनुरोध गर्दै मन्तव्य क्रम जोड्न चाहन्छु। मन्तव्य क्रममा हाम्रो यस मूल आयोजक समितिको सल्लाहकार एवं बुद्धिजीवी तथा दिव्य प्रकाश महाविका हेड सर म टुनारायण सर मेरो गुरु बाबुनी हुनुहुन्छ। उहाँलाई म छोटकरीमा आफ्नो शुभकामना मन्तव्य दिनका लागि अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक रविन गुरुङज्यूलाई आज श्रीमद् भागवत महायज्ञको उद्घाटन सत्रका सर्वदेव अध्यक्षज्यू यस विराट कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद नारायण बरासेनीज्यू र यो महायज्ञलाई प्रवचन मार्फत आफ्ना भावनाहरू प्रस्फुटन गर्नका निम्ति र सबैका भावनाहरूलाई व्यक्त गर्नका निम्ति आउनुभएका प्रमुख वाचक पण्डितज्यू सर्दिया बिरुवा गाउँपालिका अध्यक्षज्यू लगायत मञ्चमा रहनुभएका विभिन्न महानुभावहरूमा म सर्वप्रथम हार्दिक नमस्कार गर्न चाहन्छु। म लामो कुरा गर्न चाहन्न। स्वाभाविक रूपमा पनि कुनै पनि ठाउँको विकास गर्नका निम्ति पक्कै पनि हामी कुनै एउटा ठाउँलाई धार्मिक रूपले पनि विकास गर्नुपर्ने, सांस्कृतिक रूपले पनि विकास गर्नुपर्ने, पर्यटकीय रूपले पनि विकास गर्नुपर्ने र अन्य भौतिक रूपले पनि विकास गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज हामीले एउटा ऐतिहासिक ठाउँलाई जोडेर जो इतिहासको पानामा 200 वर्ष अगाडिदेखि यो ठाउँको एउटा इतिहास कोट्याएर हेर्दाखेरि यो ठाउँलाई हामीले धार्मिक र सांस्कृतिक अनि पर्यटकीय रूपमा अगाडि बढाउन जायज देखिएको छ र हरेक गाउँपालिकाले पनि आफ्नो नीतिगत व्यवस्थामा पनि हरेक वार्डलाई कुनैलाई पर्यटकीय क्षेत्रको रूपमा, कुनैलाई अन्य सांस्कृतिक रूपमा, कुनैलाई धार्मिक रूपमा अगाडि बढाउने आफ्ना नीतिगत लक्ष्यका साथ पनि अगाडि बढेको सन्दर्भमा वार्ड नम्बर 4 लाई यो ठाउँलाई, यो भेगलाई यसले सबै हाम्रो छिमेकी नगरपालिकादेखि छिमेकी अन्य गाउँपालिकाहरूलाई समेत केन्द्रमा राखेको ठाउँ भएको हुनाले यो ठाउँलाई धार्मिक, सांस्कृतिक र पर्यटकीय रूपबाट अगाडि बढाउनको निम्ति यो महायज्ञले मूल लक्ष्यका साथ आफ्नो कार्ययोजना अगाडि सारेको छ। यस मानेमा म जसरी यहाँ उत्साहका साथ विभिन्न आमा समूहहरू, युवा क्लबहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू उपस्थित हुनुभएको छ, त्यही ढङ्गबाट यो ठाउँको विकास र वृद्धिका लागि मन फुकाएर सहयोग गरिदिनु हुन पनि म हार्दिक आह्वान गर्दै म फेरि पनि यो कार्यक्रमको सुसम्पन्नताका निम्ति 7 दिनसम्म सम्पूर्ण आमा समूह, युवा क्लब वा आमा सबैले साथ दिनुहोला भन्दै यो सम्पन्नताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। सरलाई यहाँ जस्तो बौद्धिक वर्गको साथ चाहिन्छ हामीलाई, होइन भने हामी मात्र अगाडि बढेर हाम्रो कार्यक्रम सफल गर्न हामीलाई कठिनाइ हुन्छ। त्यसका लागि म सम्पूर्ण बौद्धिक वर्ग, हाम्रो शिक्षक वर्गलाई म सधैँ हामीले साथ दिइरहनको लागि म हार्दिक अनुरोध गर्दछु। र म यो महायज्ञको मूल विषयतिर अलिकति छुन मात्रै चाहन्छु। किन भन्दाखेरि हाम्रो महायज्ञको मूल उद्देश्य के हो भन्ने कुरा आज खुलिएन भने भोलि त्यो माघीको जुन थैली छ, त्यो मुख छ, खोल्न गाह्रो हुन्छ। त्यसैले म एउटा खुसीको खबर पनि र आज महायज्ञको यो पहिलो दिनमा एउटा म शुभ समाचार यहाँ सम्पूर्णलाई सुनाउन गइरहेको छु। मरिकिना गैरो र उहाँ पोखरा बस्नुहुन्छ र उहाँ अहिले सिङ्गापुर पुलिसमा कार्यरत रहनुहुन्छ। इन्सपेक्टर युवराज गुरुङबाट यो गाउँ, यो महायज्ञलाई सफल पार्नका लागि रु 55,000 उहाँले दान गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद
र उहाँको परिवार यहाँ अहिले कोही नभएको हुनाले उहाँको सम्मान हामी पछि उहाँलाई भेटेर दिनेछौँ। त्यसै गरी दोस्रो अहिले मेरो हातमा यो दान परेको छ। काउले निवासी जगत प्रसाद गुरुङज्यू, उहाँले रु 10,010 दान प्रदान गर्नुभएको छ र म उहाँलाई अगाडि आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु र यो उहाँको यो दानको सम्मान र यो सम्मान पत्र र माला अबिर म माननीय सांसद आजको प्रमुख अतिथि नारायण मणिसेनज्यूलाई म अनुरोध गर्दछु र भागवत भास्कर कमलनारायण गुरुङज्यूलाई यो माला लगाइदिनु हुनका लागि म अनुरोध गर्दछु र म महादान थोरै भए पनि धेरै भए पनि महादान हो यो। उहाँले यो खाता खोलिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। ल सम्मान पत्रको व्यवस्था अहिले यो अलिकति सचिवालयमा पानीको गडबडले गर्दाखेरि तयार नभएको अवस्था रहेकोले सम्मान पत्र हामी भोलि उहाँलाई हस्तान्तरण गर्नेछौँ। फेरि पनि जगत गुरुङलाई कामना र अनुरोध गर्न चाहन्छु। नगरपालिकाको वडा अध्यक्षहरूको तर्फबाट प्रतिनिधित्व गर्दै मन्तव्यका लागि म पुतली बजार नगरपालिका वडा नम्बर 9 कोलमाका वडा अध्यक्ष लील प्रसाद गुरुङज्यूलाई शुभकामना मन्तव्यका लागि म अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक रविन भाइलाई। आज यस श्रीमद् भागवत महायज्ञको उद्घाटन सत्रका अध्यक्ष महोदय, प्रमुख अतिथि तथा स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का माननीय सांसद श्री नारायण प्रसाद मरासिनीज्यू र यस महायज्ञका प्रमुख पात्र जो हाम्रो यस भूमिमा आगमन भएर यो भूमिलाई नै पवित्र बनाउनु भएको छ, हाम्रा विशिष्ट अतिथि गुरुज्यू र बिरुवा गाउँपालिकाका अध्यक्षज्यू, बिरुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू र सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू र यस आज उद्घाटन सत्रमा आउनुभएका भक्तजन, आमा समूह, बाबा समूह र सम्पूर्ण दाजुभाइ दिदीबहिनीज्यूहरू र आज यस नारायण शिव मन्दिरको संरक्षण र सम्वर्धनको लागि जुन यो महायज्ञको आयोजना गरिएको छ र म पनि यस आयोजक मूल समितिको उपाध्यक्ष को नाताले म सम्पूर्ण सहभागी तथा हाम्रा प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यो पुतली बजार नगरपालिका वडा नम्बर 9 कोलमा जुन हाम्रा स्वामीज्यूले पहिले भनिसक्नु भएको 700 कोलमा भनेर जुन हामी पुतली बजार नगरपालिका कोलमा यो हाम्रो बिरुवा गाउँपालिकाको छिमेकी पालिका तथा साबिकको त हामी एउटै गाउँ कोलमा ओरस्टे भन्ने हामी चाहिँ हिजोको संरचनामा चाहिँ एउटै किसिमले चलेको ठाउँ हो, तर अहिलेको नयाँ संरचनाले हामीलाई जुन अब जता भए पनि हाम्रो मन वचन कर्म एकै ठाउँमा छ र यो शिव मन्दिरको संरक्षण सम्बन्धको लागि जुन यो
महायज्ञको आयोजना गरिएको छ। यो महायज्ञको सफलताको लागि, सुसम्पन्नको लागि म पुतली बजार नगरपालिकाको तर्फबाट तथा कोल्मा साबीको कोल्मा गाविसको तर्फबाट हार्दिक शुभकामना टक्राउँदै र म यो शिव मन्दिर नारायणेश्वर शिव मन्दिरको संरक्षण सम्बन्धको लागि साथ र सहयोगको पनि बाचा गर्दै म मेरो 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद। पुतली बजार नगरपालिका वार्ड नम्बर 8 का अध्यक्षज्यू, म 9 माफ गर्नु होला, म अध्यक्षज्यूलाई एउटा त्यो सँगसँगै एउटा विनम्र अनुरोध पनि गरेँ। अहिले हाम्रो यो मन्दिर भएको जुन भाग छ, माथिल्लो गर नगरपालिका, तल्लो गर चाहिँ गाउँपालिका, यो नगरपालिका र गाउँपालिकाको चाहिँ निच चाहिँ अलिक सम्बन्ध जोड्नुपर्छ भन्ने म अनुरोध गर्दछु। माथिबाट आएको विकास अलिकति तल्लोबाट झारिदिन पर्यो, किन भन्दा गाउँपालिकाबाट त माथि उभिन अलिक गाह्रो हुन्छ। त्यसैले म वडा अध्यक्षज्यूलाई, मेरो आदरणीय दाजुलाई म विनम्र अनुरोध गर्दछु। र यहाँ वेद शिक्षा समेतका जुन अवधारणाहरू लिएर यो कार्यक्रमलाई अगाडि बढाउने जुन जमर्को गर्नु भएको छ, त्यसको लागि यहाँहरूले हामीले लिएको लक्ष्य र उद्देश्य परिपूर्ति होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज सबै विकासहरू भौतिक विकास होइनन्, सामाजिक विकास, मानस पटलको विकास, धार्मिक विकास, सांस्कृतिक विकास, विभिन्न पर्यटकीय विकास र मनोरञ्जनका विकास, यी मानव जगतमा आवश्यक विकासहरू हुन्। तसर्थ बिरुवा गाउँपालिका वार्ड नम्बर 4 धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासको सम्भावना बोकेको यो ठाउँ भएकोले यो महायज्ञबाट जुन बहुआयामिक भवन निर्माण गर्ने लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। यसलाई सार्थक पार्नको निम्ति सबै तहबाट सबैको सहयोग हुन जरुरी छ र यो लक्ष्य परिपूर्ति गर्नको लागि हाम्रा मूल पुरोहित कमल लाइन गौतमजी हाम्रो अगाडि उपस्थित भइसक्नु भएको छ र यहाँको प्रवचनबाट हाम्रो यो समाजको चेतनालाई समेत अभिवृद्धि गर्दै सामाजिक क्षेत्रमा अगाडि बढ्ने र भावनात्मक रूपमा विकास र समृद्धिको दिशामा जाने जुन भावनाहरू फैलाउँदै जानेछ भन्ने विषयमा पनि म विश्वस्त छु र यो ठाउँ म आफै जन्मेको ठाउँ र यो मेरो गाउँ र यहाँहरूले जुन लक्ष्य र उद्देश्यका साथ यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, म गाउँपालिकाको तर्फबाट यो लक्ष्यमा पुग्नको लागि यो कार्यक्रम यहाँहरूले थालनी गरिसकेपछि गर्दै जाँदा हाम्रो
तहबाट सहयोग हुनेछ। यो सहयोग यहाँले जुन लक्ष्य र उद्देश्यका साथ यी कार्यक्रमहरूलाई अगाडि बढाउनु हुनेछ। निरन्तर रूपमा हामी सहयोग गर्ने विषय पनि यहाँहरूलाई म अगाडि बताउन चाहन्छु। किनभने मैले गाउँपालिकाका साथीहरूसित केही सरसल्लाह गरेर यो ठाउँमा हामीले यो आयोजक समितिले लिएका लक्ष्यहरूलाई परिपूर्ति गर्न हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हाम्रो छलफल चलिरहेको छ र त्यो विषयलाई परिपूर्ति गर्नको लागि हामी यो वर्ष केही सहयोग बोलाउला। तर मैले यहाँलाई के आश्वासन पार्न चाहन्छु भने यहाँले यो ठाउँलाई जुन लिएका लक्ष्य अनुसार अगाडि बढ्दै जानुभयो भने हामीले अहिले भनेको 1 वर्ष मात्रै होइन, अरू थप सहयोग दिनको लागि पनि मेरो तर्फबाट तत्पर हुने, बिरुवा गाउँपालिका तत्पर हुनेछ भन्ने कुरामा पनि म यहाँहरूप्रति विश्वास दिलाउन चाहन्छु र यो लक्ष्य र उद्देश्यका साथ यो महायज्ञ सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। गाउँपालिका प्रमुख एवं अध्यक्ष जुन प्रसाद शर्माज्यूलाई, गाउँपालिकाको अध्यक्षज्यूले धेरै शुभकामना मन्तव्य दिनुभयो। हामी खुसी छौँ, प्रत्येक वर्ष भन्नुभयो झनै खुसी छौँ, तर खुसीमा अलिकति केही पुगेन कि भन्ने कुरा केही जिज्ञासा होला कसै कसैमा, तर त्यो होइन है। किनभने मैले अघि नै भनिसकेँ, हाम्रो गाउँ प्रमुख, गाउँपालिका प्रमुख भनेको हाम्रो अभिभावक संरक्षक हो। त्यसैले उहाँले यो क्षेत्रलाई, यो माइकलाई ठुलो सोच बनाउनु भएको छ। हामीले उहाँको आशय बुझिसकेका छौँ, त्यसकारण उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो हातमा फेरि सचिवालयबाट केही रसिद आइपुगेको छ, आइपुगेपछि मैले भन्नुपर्ने हुन्छ। त्यसका लागि म फेरि प्रमुख अतिथिज्यू हाम्रो गुरु कमलज्यू, त्यसपछि विशेष अतिथि गाउँपालिका प्रमुखज्यू र हाम्रो सभा अध्यक्षज्यूलाई म फेरि दुःख दिन चाहेँ र म हाम्रो साथीहरूलाई यो माला र अबिर अगाडि ल्याइदिनुको लागि म अनुरोध गर्दछु। र सर्वप्रथम मेरो हातमा अहिले 3वटा रसिद आइसकेको छ। पहिलो छ पुतली बजार नगरपालिका कोलमा गैरीथोक निवासी प्रेम बहादुर गुरुङ, हाल युके, उहाँबाट रु 5100 दान प्राप्त भएको छ र उहाँ कोलमा गैरीथोक उहाँकै छोरा, माइलो छोरा कृष्ण बहादुर गुरुङले 5000 दिनुभएको छ। उहाँलाई त्यही नै यो रसिद फेरि मैले पुनः दिनको लागि चाहिँ उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद। यो दान आज सुरुवात मात्रै हो, दाइले मैले आएको मात्रै भनेको, दाइले भने अनुसार है। त्यसै गरी मेरो हातमा अर्को रसिद परेको छ। बिरुवा गाउँपालिका 4 भोरले निवासी मीना कुमारी थापा जुले रु 4। माफ गर्नुहोला, सचिवालयबाट यो चिट ल्याउँदा अलिक प्रश्न लेखेर ल्याइदिनु हुनको लागि म अनुरोध गर्दछु। रु 4000 नगद र 5 केजी चिनी र 20 पोका सुजी हलुवाका लागि ल्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। हामीले दान पैसाले मात्रै दान होइन, ताली बजाउँदा पनि दान हुन्छ। भास्कर कथावाचक हाम्रो पण्डित कमल नयन गुरुजीलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रम सञ्चालक तिम्रो तत्त्वमा जान्दैन कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमुनामा, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमुनामा। सभामा उपस्थित सम्पूर्ण महानुभावहरू, सभाको नेतृत्व गरिरहनुभएका सभाका अध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, यसै क्षेत्रका सँगसँगै सङ्घीय माननीय आदरणीय बरासनी सर, अन्य मञ्चासीन विशिष्ट महानुभावहरू, समय धेरै अगाडि बढिरहेको छ, आज धेरै बोल्न चाहिन। सबैलाई यही अनुरोध गरेँ, आग्रह गरेँ, हजुरहरू भाग्यमानी हुनुहुन्छ। हजुरहरू यस्तो पवित्र भूमिमा जन्म लिन पाउनु भएको छ जहाँ एउटी चेली धर्मका नाममा, संस्कृतिका नाममा अनि अनुष्ठान र साधनाका नाममा देशमा सँगसँगै देशदेखि बाहिर पनि परिचित बन्न सफल हुनुभयो। माता चम्पा गिरिज्यूको जन्मभूमि, यो पवित्र भूमि, यो पवित्रतासँग जोडिएको सम्बन्ध प्रगाढ बनाउनका लागि यो यज्ञ कोशी ढुङ्गाका रूपमा साबित हुनेछ। सबैलाई यही आग्रह र अनुरोध गर्न चाहन्छु। 200 वर्षभन्दा पुरानो प्राचीन मन्दिर यस पवित्र भूमिमा रहेको छ। अब यो जो कोहीले चाहेर पाउनेवाला छैन। अब अहिले मन्दिर स्थापना गऱ्यौँ भने यो अवस्थामा पुग्नका लागि 200 वर्ष कुर्नुपर्छ। त्यो अवस्था हजुरहरूले 200 वर्ष अगाडि नै स्थापना भएको यो पवित्र स्थलमा आज हामी रहन पाएका छौँ। यसको सर्वाङ्गीण विकासका लागि जुट्न पाइरहेका छौँ। यो अझ पवित्र भूमिलाई विविध उद्देश्यहरू लिएर आयोजक समितिले जुन सङ्कल्प गर्नुभएको छ, मलाई लाग्छ ती सङ्कल्पहरूले बिस्तारै पूर्णता पाइरहेका छन्। त्यो सङ्कल्प पुरा गर्नका लागि जब घडी मुहुर्त पला योगहरू जोड्दै जान्छन्, ती आफै आफ सम्पन्नताका तर्फ अगाडि बढ्दै जान्छन्। हुन त हामीहरूले सङ्कल्प गर्दै गर्दा आजभन्दा 2 वर्ष अगाडि पनि दिन तय गरेका थियौँ। विविध कारणले यज्ञ सम्पादन गर्न सकेनौँ, सार्दै आयौँ र आज यो तेस्रो वर्षको सङ्कल्पमा यज्ञले आजका तिथिमिति तय गरेर यो लक्ष्य अगाडि परिपूर्तिका लागि हजुर हामी सबै एकै ठाउँमा जम्मा भइरहेका छौँ। अब सबैले आफ्नो तर्फबाट तन मन र धन रूपी साथ र सहयोग वर्षा गरौँ। प्रकृति पनि आनन्द अपनाइरहेको छ। जहाँ राम्रो काम हुन्छ त्यहाँ सबैलाई जान मन लाग्छ। आज वरुणलाई पनि यही वर्षिन मन लागेको छ हैन। जलका देव वरुण पनि मन्द मन्द वर्षिरहेका छन्। यज्ञको मा सहभागी भएर यज्ञलाई परिपूर्णताका लागि, यज्ञको गरिमा बढाउनका लागि, अझ यो ऊर्जा थप्नका लागि देवी देवताहरू पनि आकाश मार्गबाट दृष्टि लगाइरहेका छन्। हामीलाई आशा छ र पूर्ण विश्वास पनि छ माताजीमा जुन सङ्कल्प अनि जुन साधनाको प्रभाव थियो, त्यो साधनाको प्रभावले हजुर हामी सबैलाई आकर्षित गरेर यज्ञ पूर्ण सफलीभूत हुनेछ। अनि लिएका लक्ष्यहरू एउटा सन्त ग्रामको जुन कल्पना हामीहरूले गरिरहेका छौँ, त्यो पवित्र साधना भूमिलाई सन्त ग्रामका रूपमा स्थापित गरेर देशमा छरिएर रहनुभएका अनगिन्ती सन्तहरू सज्जनहरू यहाँ आएर साधना गरेर आफ्नो जीवनमा आफूले उतारेका अनगिन्ती राम्रा पक्षहरू यहाँ समाजमा फिजाएर अनि साधनाको स्थलको रूपमा केही साधना गरेर आफ्नो जीवनलाई सफलीभूत बनाउने लक्ष्यसहित अगाडि बढ्ने एउटा बागडोर लिएर जाने यस्तो पवित्र भूमि, यो भूमिलाई सिद्ध गर्नका लागि, यो भूमिलाई जनजनका सामुप्यमा प्रसार गर्नका लागि सबैको साथको आवश्यकता छ। त्यही भएर यस्ता अवसरहरू संयोगहरू बारम्बार जोड्दैन, अहिले जोडेको छ। त्यही भएर यो अवसरलाई सबैले संयोग बनाएर कुनै पनि कसरत बाँकी नराखिकन जुट्नुहुनेछ, सबैलाई अनुरोध गर्दछु। त्यही भएर हृदयदेखि आग्रह गर्दछु, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। सबैलाई अनुरोध गर्दछु, धेरै सक्नेले धेरै गरौँ, दिल खोलेर दान गरौँ। मसँग छैन के दिने होला भन्नेले श्रमदान गरौँ, सहभागी बनाऊ, अरूलाई आग्रह गरौँ, सहभागी भइदिनका लागि अरूलाई अपिल गरौँ। जसरी हुन्छ, जुन तह र तब्काबाट हुन्छ, यज्ञ सफलीभूत बनाउनका लागि कोही पनि नछुटौँ, कोही नचुकौँ। सबैलाई अनुरोध गर्दै भोलिदेखि हामी भागवत रूपी अमृतमय कथा प्रसङ्गहरूलाई अगाडि विस्तार गर्नेछौँ। भागवतको मूल मर्म भनेको हाम्रो भावनालाई परिवर्तित गर्नु हो। भा अक्षरले भावनालाई परिवर्तित गर्दछ
ग अक्षरले गति प्रदान गर्दछ, व अक्षरले वरिष्ठ ठाउँको प्राप्ति गराउँदछ, त अक्षरले जन्म र मृत्युको प्रपञ्चबाट पारी तार्दछ। जन्म लिनु र मर्नु यति मात्र हामीहरूले सोचिरहेका छौँ भने यो त हर जीवले पाइरहेको चिज हो। मनुष्यले जन्म लिइसकेपछि एउटा राम्रो कृति राख्ने अभियानमा जुट्नु पर्दछ। अमर बन्ने प्रयत्नका लागि हामी सधैँ प्रयत्नशील बनिरहनु पर्दछ। आफ्नो भलो चाहनु, आफ्नो कल्याणका निमित्त लागिरहनु यो त हर कोहीले गर्दछ। आफूबाट परदृष्टि लगाएर अरूका लागि केही गर्नका लागि बाँच्ने प्रयत्न गरिरहनु पर्दछ, तब पो मानव बन्न सकिन्छ। यो गतितर्फ अगाडि बढ्दै जाँदा महामानव बन्न सकिन्छ। जो हजुरहरू आफ्नै पवित्र भूमिमा एउटा महामानवलाई प्राप्त गर्न सफल हुनुभयो, माता चम्पागिरीलाई। त्यही भएर उहाँले देखाएका मार्गहरू, उहाँले लिएका सङ्कल्पहरू अनि उहाँले लिएका अनगिन्त इच्छा आकाङ्क्षाहरू पूर्ण गर्नका लागि हजुर हामी सबै लाग्यौँ भने पक्कै पनि इच्छा र आकाङ्क्षाहरू परिपूर्ण हुन्छन्। र यो इच्छा आकाङ्क्षा पूर्णताका लागि सबैको साथ, सबैको एकता अनि सबैको मन आपसमा एकीकृत हुन सक्यो भने यज्ञ पूर्ण सफलीभूत हुन्छ। सबैलाई यही अनुरोध गर्दै भागवत अमृतमय कथा पानका लागि पक्कै पनि अबका शेष दिन 7 दिन हजुरहरूको उपस्थिति रहने नै छ। सबैलाई अनुरोध सहित आजका लागि म यहाँहरूको साथ सहयोगका लागि यहाँहरूको ऊर्जालाई फेरि पनि नमन गर्दै आगामी दिनमा यस्तै साथ र सहयोग रहिरहनेछ सदैव। यही नमनका साथमा बाणीलाई विराम लिन्छु। अस्तु सर्वमङ्गलम, सेवा नै धर्म हो। धन्यवाद। धन्यवाद गुरुलाई। म पनि अब त अलि मलाई भएर बोलाउँ कि जस्तो लाग्यो। गुरु अगाडि बोल्दैन भयो, अघिसम्म म चिच्चै बोलेको कस्तो लाज लागेर आयो मलाई भने। अब म गुरु चाहिँ पनि बोल्ने प्रयास गर्छु। मुखारबिन्दुबाट प्रवचन र अहिले यति छोटो बोल्दा त यति मिठो, मलाई न यो स्वरै फेराउँ बोली फेराउँ जस्तो भइसक्यो। पक्कै पनि यहाँको मन तन पक्कै पनि केही फिरिएको सोचाइमा परेको हुनसक्छ। म यो मैले पनि वर्णन गरेको छु र अहिले सम्बन्धित हाम्रो दाताहरूलाई यहाँसम्म आउनका लागि म अनुरोध गर्दछु। बिरुवा गाउँपालिका 4 सौनेपानी निवासी लोकप्रसाद पोखरेलज्यूले रु 2525 रुपियाँ दान दिनुभएको छ। लोकप्रसाद पोखरेलज्यू सौनेपानी आफ्नै दाइ हो। सानो उहाँहरूको आँगनमा खेल्न जान्थ्यो स्कुल पढ्दाखेरि, कहिले कहिले पिठाइ पनि गर्न जान्थे। दाइले लखट्नुहुन्थ्यो, मलाई सम्झना छ। यो रसिद त्यसै गरी पुतली बजार नगरपालिका 9 कोलमा टाँसी पेमा छैलिङ गुम्बाका अध्यक्ष मेरो आदरणीय पूजनीय बाजे चित्रबहादुर लामाज्यूले पनि हामीलाई सहयोग दान दिनुभएको छ। हुन त हामीले उहाँलाई दान दिन पर्ने हो, कुनै दिन आउँछ, तर आज उहाँले आफैले सम्झेर यो दान दिनुभएको छ। उहाँ एउटा धर्मगुरु भएर पनि उहाँले रु 2100 यो माइकीलाई दान गर्नुभएको छ। म बाजेलाई अगाडि आइदिनु हुनका लागि म अनुरोध गर्दछु। उहाँ हाम्रो बौद्ध गुम्बाको धर्मगुरु हुनुहुन्छ, हाम्रो पूजनीय बाजे। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको यो समुद्घाटन कार्यक्रमको अन्ततिर आइपुगेका छौँ, आइसकेको छ। अलि पातलिएको छ। हाम्रोमा नाचगान भनेपछि धेरै जम्मा हुने, भाषण भनेपछि कम सुन्ने हाम्रो मानसिकता, हाम्रो सोच, हाम्रो धैर्यता छैन। त्यस कारणले अलिकति हामीभन्दा अग्रजहरूले के भन्दैछ भन्ने कुरा सुन्ने बानी पनि हामीले गर्नुपर्छ। त्यो सुन्दा पनि दान हुन्छ। मैले अघि नै भने ताली बजाउँदा पनि दान, सुन्दा पनि दान, पैसा मात्रै दान होइन। त्यसकारण अब हाम्रो आजको यो समुद्घाटन कार्यक्रमको प्रमुख अतिथि माननीय सभासद नारायण मणिसेनीज्यूलाई शुभकामना मन्तव्यको लागि म यहाँ अनुरोध गर्दछु। यस ज्ञान महायज्ञ कार्यक्रमका अध्यक्षज्यू
अति आदरणीय भागवत भास्कर प्रमुख वाचक कमल नयनज्यू, यस गाउँपालिकाका अति आदरणीय अध्यक्ष ज्यू, मञ्चमा आसीन अतिथिगण, मेरा सम्पूर्ण मान्यजनहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सबैमा हार्दिक अभिवादन। मैले सर्वप्रथम यस अनुष्ठानलाई अघि बढाउनुको निम्ति जसलाई सम्झियो, जसलाई सम्झेर यो कार्यक्रम अघि बढेको छ, चम्पागिरी माताप्रति मैले हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँले देखाएको बाटोलाई अनुसरण गरेर त्यसलाई अघि बढाउनको निम्ति एउटा संरक्षकत्व प्रदान गरेर अघि बढ्नुहुने हाम्रो चाहिँ स्वामी गोकुलानन्दज्यू अहिले आएर यहाँ धेरै कुराहरू भन्नुभयो। उहाँलाई पनि मैले सम्झन्छु, उहाँले जुन अघि बढ्नुभएको छ पक्कै पनि सफलता प्राप्त हुनेछ, मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू भन्नुभन्दा पनि यो महायज्ञ जुन कार्यतर्फ निर्देशित छ त्यो कामलाई सफल बनाउनु तपाईँ हामी सबैको गुरुत्तम अभिभाराभित्र पर्छ भन्ने कुरामा म विश्वस्त छु, म त्यसमा विश्वास गर्छु। एउटा प्रतिनिधि पात्रको रूपमा मैले के गर्नुपर्ने हो त्यो काम गर्नको निम्ति यहाँ आएको छ। गौआमी भवन निर्माण गर्नेदेखि लिएर गौशाला निर्माण गर्ने, त्यसै गरेर आयुर्वेदिक स्वास्थ्य प्रतिष्ठानको निर्माण गरेर अघि बढ्ने, यो लगायतका यो ठाउँलाई अघि बढाउनको निम्ति, पर्यटकीय क्षेत्रको रूपमा अघि बढाउनको निम्ति, एउटा धार्मिक क्षेत्रको रूपमा अघि बढाउनको निम्ति र एउटा सांस्कृतिक क्षेत्रको रूपमा अघि बढाउनको निम्ति एउटा प्रतिनिधि पात्रको रूपमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरामा मैले तपाईँहरूलाई विश्वस्तता प्रदान गर्न चाहन्छु, दिलाउन चाहन्छु। धेरै कुराहरू भन्नुभन्दा पनि र एउटा पुनित कार्य यहाँ हुन लागेको छ, पुनित भूमिमा हुन लागेको छ र यसले पक्कै पनि तपाईँ हामी सबैको महत्त्वपूर्ण भावनालाई सँगालेर अघि बढियो भने यसले पूर्णता प्राप्त गर्नेछ र जुन उद्देश्य प्राप्तिको निम्ति हामीहरू अघि बढेका छौँ त्यो उद्देश्यले लक्ष्य भेदन गर्नेछ भन्ने कुरामा पनि म विश्वस्त छु। त्यसो भएको हुनाले सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो कार्यमा लाग्नको निम्ति र आफ्नो तर्फबाट यथाशक्य दान गर्नको निम्ति मैले अनुरोध गर्न चाहन्छु र यो ठाउँलाई अघि बढाउनको निम्ति तपाईँहरूको एउटा प्रतिनिधि पात्रको रूपमा काम गरेको कुरालाई पनि मैले आजको यो पुण्य अवसरमा निवेदन गर्न चाहन्छु। यो बाटोको काम पनि भइरहेको छ, यसलाई गति दिने कुरा हामीले अघि बढाएका छौँ र धेरै कुराहरूमा हाम्रो गाउँपालिकाको अध्यक्षज्यू, यो वडाको वडाध्यक्षज्यू लगायतका महानुभावहरूसँग सहकार्य गरेर अघि बढेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु र यो ठाउँ अब पछि भट्न सक्दैन। यो ठाउँले विकासको सन्दर्भमा, समृद्धिको सन्दर्भमा अब फड्को मार्छ र त्यो फड्को मार्ने काममा यो महायज्ञ पनि एउटा पूरकको रूपमा अघि बढ्छ। मैले यो कुरा यहाँ राख्न चाहन्छु र भनाइ छ, अष्टादशं पुराणेषु व्यासस्य वचनं द्वयं परोपकारं पुण्यायं पापायं परपीडनम्। 18 पुराणहरू वेदव्यासले भन्नुभयो, धेरै कुराहरू कथी कुनी गरेर पनि भन्नुभयो, तर समग्रमा अन्तिममा निचोड एउटा कुरा आयो, त्यो के भने परोपकार गर्नु, यो ठाउँलाई अघि बढाउनको निम्ति लाग्नु, यहाँका व्यक्तिहरूलाई अघि बढाउनको निम्ति लाग्नु, समाजलाई अघि बढाउनको निम्ति लाग्नु यो पुण्य हो भने त्यो समाजलाई बिगार्न लाग्नु पाप हो भनेर दुईटा कुराहरू 18 पुराणमा पनि भनिएको छ। कन्क्लुजन, निष्कर्ष, अष्टादशं पुराणेषु व्यासस्यं वचनं द्वयं परोपकारं पुण्यायं पापायं परपीडनम्। यो कुराबाट, यो भनाइबाट गाइडेड भएका, निर्देशित भएका हामी व्यक्तिहरू भएको हुनाले मलाई लाग्छ हामीले लक्ष्य भेदन पक्कै पनि गर्छौँ। हामी राम्रो कामको निम्ति, हामी सत्कर्मको निम्ति पक्कै पनि अघि बढ्छौँ र यो काममा यो महायज्ञले हामीलाई प्रेरणा प्रदान गर्नेछ। मैले यिनै कुराहरू राख्दै फेरि पनि तपाईँहरूको सेवामा सदा सर्वदा प्रतिबद्ध भइरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो ठाउँलाई अघि बढाउनको निम्ति म लाग्ने प्रण पनि गर्छु
र मैले अनुरोध गर्न चाहन्छु कि यहाँ जग्गाको कमी छैन। अब मैले गाउँपालिकाको अध्यक्षज्यूलाई, यो वडाको अध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहन्छु कि तपाईहरुले समग्रतामा यसलाई के गराउने यो डिपिआर तयार गर्नुस्। त्यसपछि मेरो भूमिका के हुने हो, त्यो भूमिका तपाईहरुले कुन भूमिका खोज्नुहुन्छ, तपाईहरुको माननीय सांसदले के गरिदियोस् भन्ने चाहना तपाईहरुको छ, देखाउनु होला। म त्यो काम गर्नको निम्ति प्रतिबद्ध छु। म धेरै कुराहरू भन्नुभन्दा पनि अहिले, किनभने तपाईहरु लाग्न सक्ला मायाकीमा आएको छ, पैसा बोले हाइ नेता भन्ने तपाईहरु लाग्छ, तर यो बोलीमा मैले अनुरोध गर्न चाहन्छु कि अहिले भनिसक्नु भएको छ, हाम्रो गुरुजीले भनिसक्नु भएको छ, प्रमुख वाचकले, वरुण देवता पनि आउँदै हुनुहुन्छ, आउनु भएको छ यहाँ अहिले, त्यो कुनै अचम्मको कुरा छैन हैन। जलवृष्टि गरिदिनु भएको छ, यो कुनै राम्रै कुरा हो, यो सत्कर्मको निम्ति, राम्रो कामको निम्ति यो कुरा भएको छ। त्यसो भएको हुनाले मैले अनुरोध गरेँ डिपिआर तयार गर्नुहोस्। डिपिआर तयार गर्न पनि मेरो भूमिका हुन्छ भने म तयार छु, र त्यसपछि भूमिका खोज्नुहोस् मैले के गर्नु पर्यो, म तयार छु। अहिले 50,000 1 लाख रुपियाँ बोल्ने भन्ने कुरो तपाईहरुलाई लागेको होला, त्यसले धेरै कामहरू पुरा गर्न नसकिएला। त्योभन्दा महत्त्वपूर्ण काम मैले गर्नेछु भन्ने प्रतिबद्धता तपाईहरुको प्रतिनिधि पात्रको रूपमा मैले यहाँ निवेदन गर्न चाहन्छु। र यो ठाउँलाई अघि बढाउनको निम्ति 100% लाग्ने, 1 लाग्ने, 2 लाग्ने, 3 लाग्ने प्रतिबद्धता मैले यो पुरै अवसरमा गर्न चाहन्छु। मैले चम्पागिरी मातालाई सम्झँदै यो कुरो मैले यहाँ राख्न चाहन्छु कि उहाँले गरेका धेरै कामहरू पनि सकारात्मक भएर पूर्णता प्राप्त गरेका छन्। ती दृष्टान्तहरू हामीमा छन्। त्यो बुढी खोलामा पनि त्यस्ता कामहरू भएका छन्। हाम्रै संरक्षक गुरु हुनुहुन्छ गोकुलानन्दजी स्वामी हुनुहुन्छ हैन, वेदान्तचार्य, उहाँले पनि त्यो काममा लाग्नु भएको छ। हाम्रै प्रमुख वाचक पनि धेरै ठाउँमा काम गर्नुभएको छ, पुण्यको काम गर्नुभएको छ। आफ्नो महत्त्वपूर्ण समयलाई दिएर, आफ्नो महत्त्वपूर्ण विद्युततालाई प्रदर्शन गरेर यो ठाउँलाई अघि बढाउनको निम्ति, यो गाउँलाई अघि बढाउनको निम्ति, समग्रमा नेपाल राष्ट्रलाई अघि बढाउनको निम्ति उहाँ लाग्नु भएको छ। उहाँ लाग्न सक्नुहुन्छ यो नेपाल राष्ट्रलाई अघि बढाउनको निम्ति भने कि हामी यो ठाउँलाई अघि बढाउनको निम्ति लाग्न सक्दैनौँ, लाग्न सक्छौँ। त्यो सङ्कल्प, त्यो प्रतिबद्धता मैले पनि फेरि व्यक्त गर्दै यो ठाउँलाई सुन्दर बनाउनको निम्ति, यो ठाउँलाई राम्रो बनाउनको निम्ति, यो ठाउँलाई पूर्णता प्राप्त गराउनको निम्ति म लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो महायज्ञको पूर्णतया सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने आज मैले यो कार्यक्रममा आउनको निम्ति 5 वटा कार्यक्रमहरूलाई मैले पर सारेको छु। तपाईहरुलाई किन अनुरोध गर्न चाहन्छु, यो कार्यक्रमलाई महत्त्व दिएर नै आएको छु र यो ठाउँलाई अघि बढाउनको निम्ति म लाग्नेछु। पक्कै पनि यसले काँचुले फेर्नेछ, पक्कै पनि हामीले गरेको सङ्कल्पलाई पुरा गर्नको निम्ति हामीहरू प्रतिबद्ध भएर लाग्नेछौँ र हामीले सङ्कल्पलाई पुरा गर्नेछौँ। त्यो हाम्रो आत्मविश्वासलाई एउटा पूर्णतामा परिवर्तन गर्ने काम यो हाम्रो चाहिँ भगवानले पनि यो मायाकी मार्फत गर्नुहुनेछ। यही कुराहरू राख्दै फेरि पनि सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक नमन गर्दै, धन्यवाद ज्ञापन गर्दै, तपाईहरुको साथमा सदा सर्वदा तपाईहरुको सेवाको निम्ति प्रतिबद्ध रहने, त्यो काममा लाग्ने प्रतिबद्धता यो महायज्ञले पनि मलाई दियोस्, त्यो अठोट दियोस् र त्यो कुरा पुरा गर्न सकौँ। यिनै कुराका साथ, यिनै भावनाका साथ मेरा भनाइहरूलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हामी यहाँको भनाइमा एकदम विश्वस्त छौँ र यहाँकै पहलमा भर्खरै मात्र यो क्षेत्र विकास पूर्वाधार कोष भनेर जुन नामाकरण गरिएर जुन विकास योजनाहरू आएको छ गाउँ गाउँमा, त यहाँकै पहलमा आएको यो परियोजनाको बाटो अहिले यो प्राङ्गणबाटै हुँदै चिसोपानी जोड्ने बाटो खनिएको छ। आजको 4वटा कार्यक्रम छोडेर जुन प्रमुखजी यहाँ आउनुभयो, हामी खुसी छौँ। उहाँहरू त दुःखी होला, हामी चाहिँ खुसी छौँ। कुन अर्थमा भन्दा यहाँकै पहलमा, यहाँकै सक्रियतामा जुन मोटर बाटो आएको छ, त्यो बाटो पनि अलिकति भने पनि प्रमुखज्यू मान्यज्यू गुडोस् हेरोस् भनेर पनि हामीले बोलाएका हौँ। हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, हामी एकदमै खुसी छौँ। र निवासी मेघबहादुर गुरुङबाट रु 1020 रुपियाँ प्राप्त भएको छ र यो रसिद लिनका लागि म उहाँलाई अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु। उहाँ गइसक्नु भएको छ, उहाँ यो हामी पुर्याइने प्रयास गर्नेछौँ। त्यसै गरी पुतली बजार नगरपालिका 2 ज्यामिरे निवासी मन कुमारी गुरुङबाट रु 1010 प्राप्त भएको छ।
उहाँ पनि गइसक्नु भएको छ। त्यसै गरी पुतली बजार नगरपालिका त्यसै गरी पुतली बजार नगरपालिका 2 ज्यामिरीकै सुनमाया गुरुङबाट रु 1010 प्राप्त भएको छ। त्यसै गरी सोही नगरपालिका का 9 कलसेली निवासी सेतीमाया गुरुङबाट 3010 प्राप्त भएको छ। उहाँहरू सबैलाई एकमुष्ट रूपमा म धन्यवाद दिन चाहन्छु र यो रसिद र यो उहाँहरूको यो फुलको माला हामी सम्बन्धित दाताहरूलाई पुर्याउने प्रयास गर्नेछौँ। त्यसै गरी मलाई सचिवालयबाट यो अर्को दानको लिस्ट आएको छ। द्रुपदी पौडेल कोलमा निवासी रु 510, गणेश गुरुङ ज्यामिरे जयस्वरा रु 1005, मेघबहादुर गुरुङ ज्यामिरे काफलबोट 1020, बुद्धिमय गुरुङ स्याङ्जा घुम्ती 1105, सुनमाया गुरुङ ज्यामिरे बोडाबारी 1010, मनकुमारी गुरुङ ज्यामिरे माझगर 1010 प्राप्त भएको छ। सम्पूर्ण दाताहरूलाई फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु र अब कार्यक्रमको यो अन्तिम चरणमा आइसकेको छ। यो कार्यक्रमको भिड मार्नका लागि म आजको सभाध्यक्ष श्रीमद् भागवत ज्ञान मायज्ञ मूल आयोजक समिति 2025 को भिड मार्ने अथवा रबिन गुरुङ पनि बिदा हुन चाहन्छु र योभन्दा अगाडि फेरि र फेरि मेरो हातमा एउटा दानको हात परेको छ। त्यस पश्चात पोखरेल पुरानो गाउँ जफती हाल पोखराबाट आउनुभएको उहाँले 2010 दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण दाताहरूलाई फेरि म एकमुष्ट रूपमा धन्यवाद दिँदै म यो कार्यक्रमबाट ओझेल हुन चाहन्छु र भोलिको दिनमा फेरि हामी सबै यसरी नै कथा वाचन सुन्दै भजन गीतमा नाच्दै हामी फेरि 6 दिन बिताउनेछौँ भन्दै कुनै मेरो यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै त्रुटि भुलचुक भएमा क्षमा माग्दै म बिदा हुन चाहन्छु र म अध्यक्षलाई कार्यक्रम समावेशन गरिदिनु अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। 7 बजेदेखि 10 बजेसम्म पूजा कार्यक्रम हुन्छ र 11 बजेदेखि 5 बजेसम्म हाम्रो प्रवचन कार्यक्रम हुन्छ। यहाँहरू सम्पूर्णलाई फेरि हार्दिक निमन्त्रणा गर्दै म जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद छ उद्घोषक भाइलाई। भागवत ज्ञान महायज्ञका प्रमुख अतिथि माननीय सांसद नारायण मरासिनीज्यू, भागवत भास्कर प्रमुख वाचक कमलमान गौतमज्यू, बिरुवा गाउँपालिकाका अध्यक्ष सोनप्रसाद शर्माज्यू, कोतली बजार नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष लील प्रसाद गुरुङज्यू, कोल्बमाडी का व्यवस्थापन समितिका अध्यक्ष लेखबहादुर नेपालीज्यू, दिव्य प्रकाश माध्यमिक विद्यालयका प्रधान अध्यापक रूपनारायण शर्माज्यू, महायज्ञ समितिका सम्पूर्ण सहपाठी मित्रहरू, बिरुवा गाउँपालिका वडा नम्बर 4 का वडा समितिका सदस्य मित्रहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, आजको उद्घाटन सत्रमा
सम्मिलित हुने सम्पूर्ण भक्तजन, आमा समूह, बाबा समूह, युवा समूह र सम्पूर्ण उपस्थित महिला दिदीबहिनीहरू, बिरुवा गाउँपालिका वडा नम्बर 4 को तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आजको उद्घाटन सत्रको अवस्थामा विभिन्न क्षेत्र र क्षेत्र भेगबाट या झाँकीसहित उपस्थित हुनुभयो। हामीलाई यसले यो महायज्ञ अब सफलताको बिन्दुतिर यसले आफ्नो पाइला चालेको छ भन्ने आभास आजको उपस्थितिले दिएको छ। तसर्थ उपस्थित हुनु सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी उद्घाटन सत्रमा धेरैभन्दा पनि धेरै भक्तजनहरूको उपस्थिति रह्यो। यसले एउटा सम्पूर्ण यो मूल समितिलाई एक खालको यसले जोस र जाँगर र उत्साह दियो। तथापि भोलिका दिनहरूमा पनि हामीले प्रमुख वाचक कमलनारायण गौतमज्यूबाट हामीले श्रवण गर्छौँ। ती शब्दका थुङ्गा र मालाहरूले निश्चित रूपले हामीमा भएका विकृति र विसङ्गतिहरू त्यसले समूल नष्ट गरी मानव जीवनको निमित्त र समाज विकासको गतिमा यहाँहरू संलग्न हुनुहुन्छ र यसले प्रेरणा दिन्छ भन्ने हामीलाई विश्वास लागेको छ। हामी मूल लक्ष्यका साथ यो महायज्ञ सञ्चालन गर्न थालेका हौँ। पूर्वोक्त मित्रहरूले भक्तहरूले यो महायज्ञको बारेमा एउटा यथार्थको धरातलमा पुगी सबै कुराहरू यहाँहरूले भन्नुभयो र यहाँहरूले तपाईँहरूले सुन्नुभयो। त यसले के पनि देखाउँछ भने हामी अब त्यो मूल लक्ष्यका साथ उद्देश्यका साथ हामी अगाडि बढ्ने जुन जमर्को गरेका छौँ र यहाँ झन्डै 4-5वटा जति हाम्रा विषयवस्तुहरू छन्। हामी धार्मिक रूपले, सांस्कृतिक रूपले, पर्यटकीय दृष्टिकोणले, सामाजिक रूपले र समाजको सद्भावका साथले हामी यो महायज्ञले र हामीले दिन सक्छौँ भन्ने हाम्रो आँट छ। र यहाँहरूले गरेको श्रवणले पनि मैले अघि भने जस्तै हामीमा भएका विकृतिहरू र विसङ्गतिहरू छन्, थुप्रै छन्। यी थुप्रै विसङ्गतिहरूलाई त्यागेर सत्कर्ममा लाग्ने छौँ र लाग्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूले यो उद्घाटन सत्रमा सबै ठाउँका हाम्रा भक्तजनहरू हामीले यो उद्घाटन सत्रलाई भव्य र सभ्यसँग यसलाई लैजानको निमित्त हामीले प्रमुख अतिथिलाई हामीले यो उद्घाटन सत्रमा आमन्त्रण गऱ्यौँ। आउनुभयो। उहाँका धेरै कार्यक्रमहरूलाई स्थगित गरेर अथवा यसलाई अलिकति पसारेर उहाँ आउनुभयो। त्यसकारण
हामी यो महायज्ञ मूल समितिको तर्फबाट उहाँलाई पुनः धन्यवाद दिँदै सबै उपस्थित हुनुभएका हाम्रा भक्तजनहरूलाई पनि फेरि भोलिका दिनबाट पनि आजको जस्तै उल्लासमय ढङ्गबाट र पूर्णताबाट पनि यहाँ उपस्थित हुनेछ भन्ने आशा राख्दै यो आजको उद्घाटन सत्र यो आज समापन भएको जानकारी गराउँदछु। हवस् त, धन्यवाद, नमस्कार। आज सुरु त्यसै गरी यो मायाको चिनो दिएको हो। जति मायाको चिनो